घोषी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको छ। आज प्रदेश सरकारमा रहेका आफ्ना तीन मन्त्रीलाई फिर्ता बोलाएर माओवादी प्रदेश सरकारबाट बाहिरिएको हो। सोमबार बसेको प्रदेश संसदीय दलको बैठकले मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो, जस लगतै खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री नारायण बुर्जा मगर, पर्यटन वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सामाजिक विकास मन्त्री राजेन्द्र कार्कीले राजीनामा दिएका हुन्। उनीहरूले मुख्यमन्त्री केदार कार्की समक्ष राजीनामा बुझाएका हुन्। माओवादीले सरकार छाडेसँगै अर्को प्रमुख दल नेकपा एमालेले पनि समर्थन फिर्ता लिँदैछ। एमालेले समर्थन फिर्ता लिएर दुई दलले नयाँ सरकार गठन प्रक्रिया सुरु गरिसकेको छ। नयाँ सरकार गठनका लागि एमाले माओवादी सहितले प्रदेश प्रमुखलाई बहुमत सदस्यको हस्ताक्षर बुझाएका छन्। एमाले संसदीय दलका नेता हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्तिका लागि दावीयुक्त निवेदन प्रदेश प्रमुखलाई बुझाइएको छ। नेकपा एसले भने अहिलेसम्म मन्त्री फिर्ता बोलाउने निर्णय गरेको छैन। पूर्व मुख्यमन्त्री समेत रहेका एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र राईले कार्की सरकारलाई दिएको समर्थन फिर्ता नलिने बताएका छन्। यद्यपि नेकपा एसले समर्थन गरे पनि कार्कीको सरकार अल्पमतमा परेको छ भने गठबन्धन तर्फ बहुमत पुगेको छ। केन्द्रीय सत्ता गठबन्धन फेरबदल भएसँगै कोशी प्रदेश सरकारमा पनि सरकार परिवर्तनको कोर्स सुरु भएको हो। नयाँ सरकार गठनका लागि मन्त्री फिर्ता भएसँगै बाटो खुल्ला भएको नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। कोशी प्रदेशमा एमाले सरकारको नेतृत्व गर्ने सहमति भए पनि मुख्यमन्त्री केदार कार्की संविधानको धारा 168 उपधारा 5 अनुसार नियुक्त भएका थिए। काङ्ग्रेसका सांसद उनले प्रदेश सदस्यको हैसियतले बहुमत सिद्ध गरी मुख्यमन्त्री दावी गरेका थिए। एमालेको सहयोगमा मुख्यमन्त्री भएका उनलाई पछि माओवादीले समर्थन गरेपछि विश्वासको मत लिएका थिए। काङ्ग्रेसका कार्कीले सरकार निर्माणका निम्ति धारा 168 5 प्रयोग भएकाले मध्यावधिको चेतावनी दिए पनि संविधानविदले बहुमत सिद्ध गर्न सक्ने दलले मुख्यमन्त्री दावी गर्न सक्ने बताउँदै आएका छन्। सर्वोच्च अदालतको परमादेशबाट सदस्यको हैसियतले कार्की मुख्यमन्त्री भएका थिए। माओवादी कोशी संसदीय दलका नेता इन्द्र आङ्बोले एमालेको नेतृत्वमा सरकार बनाउन तयार भएको उल्लेख गर्दै सरकार निर्माणमा स्पष्ट संवैधानिक व्याख्या भए मात्रै मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता लिने बताउँदै आएका थिए।